के उपस्थित सकु दर्शक साहित्य अनुरागी हूँ मैं दिल से धन्यवाद दे चाहतु। आज के हमार मैगर दुठो पाहुना हुँ बट जे हमार नेपाली साहित्य में ध्यान न के योगदान वहाँ के बा पांचों राष्ट्रीय थारू सम्मेलन के मिलाकर बहुत महत्वपूर्ण सत्र बा। ई सत्र मई संचालन करना क्रम में मई वहाँ से निकार नई सेकल कुछ माल मटेरियल सल्ली पीर कना वहाँ लिखल एकदम बहुचर्चित कालजयी कृति सल्ली पीर हो। सल्ली पीर खास करके हिमाली शेरबाहुकन के जिजे विषा वहाँ के शेरबाहुकन के जीवन गाथा हिमाल पारी के शेरबाहुकन के भोगाए जीवन हे जस्ता के तस्ते उतर कोशिश कर लट वहाँ। अनि दोसर कालजयी उपन्यास कल यार कना यार उपन्यास में ध्यार मन छोट यार उपन्यास संस्मरणात्मक शैली में लिखिल वहाँ के 25 थो उसे गैरख्यान कीर्ति बटन तो वो चीज यार उपन्यास हेरबेर वो चाहे पद्मश्री साहित्य पुरस्कार से फे सुशोभित कई गिल बा वो भारी पुरस्कार हो वहाँ वो पुरस्कार से फे सम्मानित हो सकल बट। अनि वहाँ के मई फेसबुक से देखल डान डान जे हल्ला सुनल नव लव कीर्ति के ऐटी बा अब वो मई नाव नहीं लेठू मैं वहाँ के मुखार बिंदु से वो चीज हमारा सुनना आतुर रवि खेती करने किसान को कम महत्व छैन लेखक भन्दा बढी महत्व छ उनले किसानले गर्दा लेखकको पेट पाल्न हुन्छ अनि लेख्ने ऊर्जा प्राप्त गरिरहेको हुन्छ त्यसैले हामीले चाहिँ देख्छौँ त्यो देख्छौँ लेखकको कुराले समाज कस्तो रहेछ भन्ने कुरा महसुस गराउँछ आँखा अगाडि मान्छे मनको देख्दाखेरि मान्छे त्यति सम्बोधन चिन्नाउनु सक्छ कतिपय घटनाहरू हुन्छ नि दुर्घटनाहरू हामी आँखा अगाडि भइरहेका हुन्छन् तर हामीलाई सम्बोधन हुँदैन त्यही कुरालाई लेखकले लेख्यो भने उसले उसको आँखाबाट आँसु बगाउँदै जानु थाल्छ किन त भन्दाखेरि त्यो लेखनको शक्ति हो कि उसले आफ्ना आँखाले देखेको कुरा पनि उसले अनुभव गर्न सकेन उसको संवेदनालाई झर्झर गर्न सकेन तर लेखक म त्यही घटनाको बारेमा लेखेको कुरा पढ्दाखेरि म रह्यो लेखनको शक्ति त्यही हो र त्यही शक्तिबाट समाजका विकृति विसङ्गतिहरूलाई हामी महसुस गराउन चाहन्छौँ हाम्रो उद्देश्य हस् थ्याङ्क यू। परिचयको लागि दुवैलाई म धन्यवाद दिन चाहन्छु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु उहाँ दुईजना स्रष्टाको एउटा सिमिलारिटी पनि छ एकजना मधेस भूमिका पात्र चयन गरेर लेख्नुहुन्छ अर्को थरुहत भूमिका पात्रलाई चयन गरेर लेख्नुहुन्छ उहाँहरूको सिमिलारिटी फेन्टासी भन्दा पनि रियलिस्टिक लेखन शैली मलाई धेरै छुन्छ उहाँहरूलाई म परिचयको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। म नयनराज सरलाई आफ्नो प्रश्न जिज्ञासा उहाँको हामीले थुप्रै कथा कविता कथाहरू उपन्यासहरू हेर्दाखेरि उहाँका विषय चयन बहुआयामिक लाग्छ कुनै बेला उहाँहरूले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको पहिचानको विषयमा लेख्नुहुन्छ कुनै बेलामा उहाँ हिमाल पारीका शेर्पाहरूको विषयलाई उठान गरेर लेख्नुहुन्छ कुनै बेला मधेसका भूमिपुत्र मधेसी पात्र जो मानक पात्र बनाएर उहाँहरू लेख्नुहुन्छ चाहे त्यो उल्लारको प्रेम ललुवा किन नहोस् द्रौपदी किन नहोस् त्यस्ता पात्रहरूलाई चयन गरेर लेख्ने विभिन्न विषय शैलीमा लेख्ने उहाँको कथा पढ्दाखेरि समाजलाई रूपान्तरण गर्न सक्ने गतिशीलता प्रदान गर्न सक्ने त्यो खालको महसुस हुन्छ मलाई यस्ता खालको कथा लेख्न तपाईँलाई कसरी प्रेरित गर्छ प्रोत्साहन कसरी मिल्छ धन्यवाद
छोटोमा केही भन्न चाहन्छु र त्यो कुरा चाहिँ मलाई बेला बेलामा गर्न मन पनि लाग्छ किनभने लेखन मैले लेख्ने चाहेको पैसाको लागि होइन मैले लेख्न चाहेको नाम कमाउनको लागि पनि होइन मैले लेख्न चाहेको कुरो के हो भने मैले समाजमा त्यो विकृति देख्नु मान्छेले भने जस्तै जुन विसङ्गति देख्छु मैले मेरो वरिपरि उपेक्षित पात्रहरू देखेँ समाज देखेँ समुदाय देखेँ तिनीहरूलाई उपेक्षा गर्नमा मेरा पुस्ताहरूको पनि कारण छ मेरो वर्गसित जोडिएका मेरो समुदाय मेरो जात मेरो शासन सत्ताले दिएको मलाई मेरा मरा पुर्खाहरूलाई दिएको अधिकारको पनि हात छ तर म ती सबसित अवमान असहमति राखेर मेरो लेखन समग्रमा सत्तासित सरकारसित र रूढिवादी सोचलाई प्रोत्साहन गर्ने समाजसित गरेको झगडा म लेखन मार्फत झगडा गर्न चाहन्छु सरकारसित झगडा गर्न चाहन्छु त्यो के भने समाजमा यस्ता पात्रहरू छन् मेरो प्रेम लडुवा छ त्यसले त्यसरी दुःख भोगिरहेको छ इलैया छ सिमानामा बसिरहेको छ तर काठमाडौँले के भन्छ भने सारा त्यो मधेसका मान्छेहरू प्रो युनियन इन्डियाका मान्छेहरू इन्डियन भनिन्छ त्यसरी निर्णय सुनाउन पाइन्छ तिनीहरूले सीमा रक्षा गरे होला कतिले आफ्नो भूमिको रक्षा गरिरहेको छ अनि हामी काठमाडौँमा बसेर एउटा धारणा बनाउने सरकारले धारणा बनाउने काठमाडौँ बजेट बसेको समाज धारणा बनाउने त्यस कारण त्यो धारणा बदल तिनीहरू यी पात्रहरूलाई बुझ यिनको संवेदनालाई बुझ होइन भने परिणाम त हामीले राजनीतिक रूपमा पनि देखेका छौँ के भयो समाजमा भनेर त्यो हाम्रो उपेक्षा त्यो वर्गलाई त्यो समुदायलाई त्यो समाजलाई गरेको उपेक्षाको प्रतिफल हो त्यसको सजायता हामीले नै पाउँछौँ त्यस कारण हामीले मैले जे लेखिरहेको छु त्यो सत्तासित गरेको एउटा प्रश्न हो हामी सबैले त्यो प्रश्न गर्नुपर्छ अबको समय भनेको प्रश्न गर्ने समय हो हामी मौन बस्यौँ भने हामीले कुरा हामीले आफ्ना व्यक्तिगत कुठाले लेखेर लेखिरहेको भने त्यसको कुनै अर्थ छैन हामीले समाजका समस्यालाई उजागर गर्ने हो समाजका पीडालाई उजागर गर्ने हो समाजका पात्रहरू उपेक्षित पीडित महिलाहरू पुरुषहरू सब अलिक छ ती सबलाई ती सब ती पीडालाई उजागर गरेर हामी समाज पाठकको अगाडि राख्ने हो त्यसपछि पाठकले पनि प्रश्न गर्छ अघि शान्तिजीले भन्नुभयो मैले शेखरजीबाट उलान लिएर पढेँ मलाई भालु बनायो भने उहाँ भालु मात्रै पक्कै बोल्नु भएन उहाँ सोच्नु भयो प्रेम ब्रह्मलाई किन दुःख पायो त्यो टाँगावालको जीवनमा के घटना भयो किन भयो राजनीतिले के प्रभाव पायो राजनीतिले उसको दुःखलाई के सम्बोधन गरिआएसम्म भन्ने त्यो प्रश्न त आयो नि त्यो प्रश्नले कुनै न कुनै कुरा काम गर्छ त्यसले विद्रोह निम्त्याउँछ त्यसले सरकारसित झगडा गर्छ उहाँको मनमा उठेको प्रश्नले त्यस कारण मेरो लेखन प्रश्नको लागि समाज मैले प्रश्न गर्छु मेरो किताब पढ्ने पाठकले पनि प्रश्न गरोस् भन्ने र त्यसको समाधान मैले गर्दै गर्दा आउँछ भने मैले छान्ने विषय त्यही म मनोरञ्जनका लागि मायाप्रतिका एकदम हल्का फुल्का कुरा लेख्दिनँ त्यो माया प्रेमसित समाज गाँसियोस् राजनीति गाँसियोस् त्यो चाहना हुन्छ उलाहरूमा प्रेम त्यो प्रेम प्रेम गर्दा र द्रौपदीको प्रेम छ तर प्रेम मात्रै छैन त्यो प्रेम कथाको माध्यमबाट प्रेमका कथाको बाहनाबाट मैले राजनीति गरेको राजनीति राजनीतिले एउटा आम मान्छेलाई कसरी सीमान्तीकृत बनाइरहेको छ पछाडि दबाइदिइरहेको छ प्रेम गर्दाको कुनै बेला नेपाल दाजुको सहर लाइनमा उसको घर थियो त्यसपछि त्यहाँ बेच्नु पऱ्यो त्यो अलिकति सुर्खेतबाटमा आयो सुर्खेतबाट फेरि बेचेर परस्पुर गयो परस्पुरबाट उसले बेच्नु पर्ने स्थिति आयो त्यस कारण यो के छ हाम्रो समाजमा जसले एउटा गरिबलाई निमुखालाई सधैँ पछाडि हेरिरहेछ त्यस कारण म त्यस्ता विषयहरू चाहन्छु जसबाट पाठकको मनमा प्रश्नहरू उठोस् र मेरो प्रयास मैले छान्ने विषयहरू त्यसरी नै भन्छु समाजमा नयनराज सरलाई धन्यवाद वास्तवमै उहाँको कृतिहरूमा हेर्ने हो भने न्याय नपाएका न्यायका समानताका लागि लड्ने ती अधिकार खोज्ने ती पात्रहरू उहाँको रहन्छन् ती मानक पात्र उहाँले जहिले पनि आफैसँगै लिएर हिँड्नुहुन्छ उहाँले भनिसक्नुभयो सत्ता राज्यसँग मेरो प्रश्न एउटा साहित्यकारले साहित्यको माध्यमबाट त्यस्ता खालका पैरवी गर्न सक्छ भने
हामीले पनि साहित्यको माध्यमबाट गर्नुपर्छ भन्ने उहाँको एउटा ठुलो अभियानको रूपमा रहेको छ। त्यसै गरी अब अर्को हाम्रो प्यानलिस्ट हुनुहुन्छ महेश सरलाई मैले चिनेको जहिले पनि चिन्दाखेरि दुई थरीको मैले आफ्नो दिमागमा कल्पना गर्थेँ मेरो सौभाग्य उहाँसँग भेट हुने लेख्या रहेछ यसरी उहाँसँग मैले यसरी भलाकुसारी साहित्यिक संवाद गर्न पाउँछु भन्ने यो मेरो लागि सौभाग्यको कुरो हो। धेरैजसो महेश विक्रम शाहज्यूले राज्यको सुरक्षार्थ खटिएको बेलामा उहाँका थुप्रै कृतिहरू देखिन्छ चाहे त्यो 10 वर्षे सशस्त्र द्वन्द्वकालका बेलामा छापामारको छोरो सिपाहीको स्वास्नी त्यस्ता कालजयी उपन्यास कथा सङ्ग्रह किन नहोस् र अन्तर्राष्ट्रिय भ्रमणको क्रममा पनि उहाँले अफ्रिकन एमिगोका कुराहरू ज्याक्सन हाइटका कुराहरू अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने परिश्रमी नेपालीहरूका कथाहरू उहाँले एउटा जादुगर शैलीमा उन्नुभएको छ कथालाई एउटा मालामा गाँस्नुभएको छ। यस्ता कालजयी कृति लेखिराख्दाखेरि मैले उहाँलाई एउटा मानसपटलमा बनाउने चित्र फरक थियो एउटा लेखकको स्वभाव एउटा लेखक हामीले लेखक भन्ने बित्तिकै साहित्यकार लेखक कवि भन्ने बित्तिकै एक खालको हाम्रो दिमागमा चित्रण आउँछ र अर्को फेरि उहाँको सुरक्षार्थ राष्ट्रको सेवाको लागि खटिएको सुरक्षार्थ सुरक्षाकर्मीको स्वभाव जुन हाम्रो समुदायले महसुस गर्ने गर्छ त्यो खालको स्वभाव यी दुई खालका स्वभावलाई यो साहित्यमा आकार दिनको लागि कतिको सहज हो सर? अब बिस्तारै यो यस्तो छोड्नुपर्छ म आफै सिभिलियन भइसकेँ लेखक तर कृति त त्यति बेला हजुर अब कास्ट हुँदैन लेखक जहिले पनि लेखक जागिरमा भर्ना हुन्छ अब कास्ट हुन्छ राजीनामा हुन्छ लेखनमा त्यो हुँदैन लेखनमा जागिरमा कसैले भर्ना गर्छ लेखनमा भर्ना गर्ने लेखनमा आफै भर्ना हुने आफ्नो उपस्थिति देखाउनु ल म लेखक बनेर आएँ नि आफूले हस्ताक्षर गर्ने त्यसैले यो लेखन र जागिरलाई चाहिँ दुख्ने गर्न मिल्दैन होइन तर के भने अब तपाईँको प्रश्न अनुसार प्रायःले त्यो क्वेसन प्रायःको प्रश्न त्यही हुने गर्थ्यो पहिलापट्टि होइन तर के लाग्छ भने अब लेखक आफैमा संवेदनशील प्राणी हो वैचारिक हिसाबमा पनि चाहिँ सचेत जे बोल्छ होइन र मान्छेका हरेक कुराहरूलाई लेखनी व्यवहारलाई उसको चेतना उसको विचारले गरिरहेको हुन्छ त्यसैले एउटा लेखक जुनसुकै पेसामा जाओस् तर उसको साहित्यिक संवेदनाले उसलाई जहिले पनि स्पर्श गरिरहेको हुन्छ र कतिपय त्यस्ता जटिल मोडहरूमा जहाँ उसले कठोर निर्णय गर्नु पर्ला त्यहाँ पनि उसले विकल्प खोज्छ कि कठोर निर्णय गर्नुभन्दा अन्य कुनै विकल्प छ कि जसले गर्दाखेरि कम क्षति होस् कसैलाई कम पीडा होस् त्यो विकल्प चाहिँ उसले खोजिरहेको हुन्छ है र मलाई पनि अब जस्तो म भन्दाखेरि जस्तो म रोल्पामा काम गरेँ त्यति बेला सशस्त्र सङ्घ के अरे सङ्घर्ष सशस्त्र द्वन्द्वको चरम बेला थियो मलाई चाहिँ अब रोल्पा जाने नजाने अवसर दिएको थियो जान पनि सक्छु नजान पनि सक्छु म रोल्पा किन गएँ भने मेरो लेखक के मैले सोच्यो म रोल्पा गएँ भने त म द्वन्द्वलाई अध्ययन गर्न सक्छु नजिकबाट निहाल्न सक्छु द्वन्द्वलाई बुझ्न सक्छु यो म काठमाडौँ बसेर सम्भव छैन त्यसै भने त्यसैले मलाई मरेर म जान्छु रोल्पा भनेर लेखकले रोल्पा जाने इच्छा गरेको छ सुरक्षाकर्मीको हिसाबले तर डर लागेको होला थियो तर लेखक पात्रहरू कथाहरू पाउने लोभले म चाहिँ डोर्याएर गएँ जो सोचेको थिएँ मैले त्यो सफल भयो छापामारको छोरो रोल्पा नभएको त्यो जन्मिँदैन थियो होला र मेरो पनि पेसागत रूपमा मलाई चाहिँ के छ भने अब साहित्य संवेदनाले मलाई काम गर्नमा संवेदन बनाएको छ जनताको आवाज सुन्ने नागरिकसँग घुलमेल गर्ने उनीहरूका पीडाहरूलाई बोध गर्ने होइन उनीहरूका समस्या समाधानतिर आफू अग्रसर हुने त्यसमा मलाई जहिले पनि अग्रसर कसले बनायो भने साहित्यिक संवेदनाले बनायो र अर्कोतिर
जुन सुरक्षाकर्मीमा हुनुपर्ने कठोरता जुन क्रूरता हो त्यसबाट मलाई साहित्य संवेदनले बचायो र मेरो पेसाले साहित्यलाई के दियो भने यो साहित्यिक खुराक दियो साहित्यिक खुराक दिनुको साथसाथै मलाई अनुशासित बनायो जस्तो लेखकहरू भन्छन् त लेखकहरू के अरे रक्षा नखाइकै चुरोले खान्छन् यो गर्छन् नम्बर गर्छन् भन्ने हुन्छ नि त्यसबाट म सधैँ टाढा छु शाकाहारी हुँ यो अवसरसम्म केही दिँदिनँ जीवनलाई सन्तुलनमा ल्याउनुको लागि मेरो पेसाले सहयोग गर्यो मैले पनि जान्न खोजेकै यही कुरा थियो जे होस् मलाई सन्तुष्टि मिल्यो उहाँबाट खास गरेर एउटा साहित्यिक एउटा लेखकलाई हाम्रो समाजले हेर्ने नजर र सुरक्षार्थ खटिएका तैनात प्रहरी जो कठोरताको कुराहरू हुन्छ हाम्रो समाजले त्यही अनुसारको महसुस गरिराखेको कुरा छ तर उहाँको लेखन शैलीमा आफू सुरक्षार्थ खटिएको भए तापनि जो अर्को पक्षको वकालतको लागि लेख्नुहुन्छ यो धेरै राम्रो पक्ष मलाई लाग्छ नभए त मान्छेले आफ्नो पक्षको बारेमा लेख्नु पर्थ्यो होला हजुर जस्तो गाउँमा गीतहरू गुन्जिरहने कथा छ त्यो चाहिँ अब यो तिमीको फर्स्ट एड कम्पलसरी पढाइदिनु हुन्छ त्यो कथामा एउटा द्वन्द्वबाट भागेको व्यक्ति द्वन्द्वबाट भागेको व्यक्ति आफ्नो घरमा जान्छ र त्यो राति नै फेरि भागेर आउनुपर्छ त्यो परिस्थिति छ र विश्वविद्यालयमा क्याम्पसमा पढाउने प्राध्यापकहरू प्राध्यापकहरूले चाहिँ कसरी उहाँ त्यसलाई चाहिँ के अरे विश्लेषण गर्ने अर्थ लगाउने गर्नुहुँदो रहेछ भने त्यो द्वन्द्वबाट पीडित भएको व्यक्ति मनै हो सुरक्षाकर्मी नै हो त्यहाँ सुरक्षाकर्मी छैन त्यसमा एउटा व्यक्ति छ पात्र छ द्वन्द्वबाट भएको तर यसले गर्दाखेरि त्यो प्रकारको पनि एउटा चाहिँ के अरे अर्थ लाग्दो रहेछ अर्थ लग पेसाले पनि अब पढाउने शिक्षकहरूलाई गलत अर्थ लगाइराखेछ त्यो पनि हुँदो रहेछ यहाँहरूले हाम्रा दुई स्रष्टाहरूलाई गर्नुपर्ने प्रश्नहरू बनाइराख्नु होला हामी एकछिनपछि ओपन फ्लोर ओपन गर्छौँ मेरो अर्को जिज्ञासा नयनराज सरलाई छ नयनराज सरको जुन लेखन शैली छ म त बखान गरेर थाक्दिनँ होला जस्तो लाग्छ उहाँले उठान गर्नुपर्ने भुइँ मान्छेका कुराहरू विषयहरू उहाँले उठान गर्नुहुन्छ धेरैजसो उहाँको कथाहरूमा सबाल्टर्न विषयलाई उठान गरिएका कुराहरू देखिन्छ खास गरेर उहाँले मधेस भूमिका अघि नै पनि मैले प्रसङ्ग जोडेको थिएँ मधेस भूमिका मधेसीहरूका अधिकारका विषयमा उहाँले लेख्नुहुन्छ यो एउटा लामो समयदेखिको जिज्ञासा उहाँ मधेस भूमिमा आउनुहुन्छ जो थरुवर भूमिपुत्रहरू पनि त्यहीँ हुनुहुन्छ तर उहाँको धेरैजसो कथाहरूमा मधेस भूमिका पात्र त्यो लुको इलैया किन नहोस् प्रेमलालुवाको प्रसङ्ग हामी जोडिसक्यौँ त्यसै गरी उहाँको यो बजरङ्गी पात्रहरू पनि थुप्रै छन् यस्ता मानक पात्र उहाँले बनाइसक्नु भएको छ मेरो एउटा जिज्ञासा थारू भूमि छेउमै आएको बेलामा थारू भूमिपुत्र उहाँले मङ्गलु सेम्लु बेफ्मी आइतवारी जस्ता पात्रहरूसँग किन संवाद गर्नु भएन यो लेखकहरूसित गर्नुपर्ने प्रश्न हो कहिलेकाहीँ के हुन्छ भने लेखकले मैले सबै कुरा लेखेर सक्दिनँ पनि होइन भ्याउँदिनँ पनि या मेरो दिमागले पुग्दैन पनि मेरो अनुभवले पुग्दैन मेरा पनि सीमाहरू हुन्छ मलाई के लाग्छ भने जुन समुदायलाई मैले वरिपरि देखेँ त्यसलाई व्यक्त गर्न मलाई जति सजिलो हुन्छ अलिकति फरक हो जहाँ चाहिँ जसका धेरै सांस्कृतिक विविधताहरू छन् समस्याका जटिलताहरू छन् त्यो कुरामा म पूर्ण छेउसम्म पुग्न सक्दिनँ कि भन्ने एउटा हिंसा बोध हुन्छ र अर्को कुरा फेरि के छ भने मुद्दा म मुद्दामा काम गर्छु मुद्दामा समस्याहरूमा गर्छु समस्या नेपालमा के छ भने सबै जनजाति आदिवासी सीमान्तहरूको केही समस्याहरू साझा छन् राज्यले उपेक्षा गरेर निर्माण गरेको समस्या हो राज्यले एक भाषा नीतिको आधारमा सिर्जना गरेको समस्या हो त्यो समस्या
थारू पात्रले पनि भोगेको छ, मधेसको यादवले पनि भोगेको छ, गुप्ताले पनि भोगेको छ। अनि मलाई के लाग्छ भने मैले एउटा प्रतिनिधि पात्र छाने भने त्यसले अरूको कथा पनि भन्छ। जस्तै उलार तपाईँले पढ्नु हो, उलार पढेर तपाईँले एउटा संवेदना निर्माण हो, को प्रति संवेदना निर्माण हो भने प्रेमलाल भन्ने पात्रप्रति मात्रै बोलेन, तपाईँको मनमा संवेदना आएको होइन, एउटा गरिब निमुखा जसले राजनीतिलाई, राजनीतिले उसलाई प्रयोग गरिरहेको छ, उसलाई भोट ब्याङ्क बनाइरहेको छ, भोटर बनाइरहेको छ, तर उसका मुद्दाहरूको सम्बोधन गर्ने क्रममा मौन बसिन्छ। त्यो कुरा त थारू समुदायको लागि पनि त्यही हो, मधेसको लागि पनि मुद्दा कुरा त्यही हो। त्यस कारण मलाई के लाग्छ, यो प्रतिनिधि मुद्दा हो मैले उठाएँ र अलिक नेपालका जब बसेको हुनाले म त्यो समुदायसित नजिक भए त्यसको अलिअलि कुरा बढी मलाई आउँछ र म आधिकारिक रूपले त्यो कुरा लेख्न सक्छु भनेर लेखेँ। एक दुई कथा कथामा मैले प्रयास गरेको छु। त्यो के भने एउटा सानो हाम्रो गाउँको त्यो सोह्रमा त्यो भकारी भन्ने गाउँमा हरेक खेतीपाती गुवाहरूले जोडेको हुनाले त्यहाँ कहिले काहीँ हामी जान्थ्यौँ। जाने क्रममा मैले एउटा कथा रावण भन्ने लेखेको छु, हाम्रो कृष्णजीले सायद अनुवाद पनि गर्नुभएको छ। मलाई के लाग्छ भने मैले एउटै कथाबाट धेरै कुरा भन्ने प्रयास गरेको छु त्यसमा भन्ने लाग्छ। के हुन्थ्यो भने हामी दसैँको बेला चाहिँ अब स्कुल पनि छुट्टी हुन्थ्यो, गुवाहरूको पछि पछि लागेर हामी जान्थ्यौँ, लडिया चढ्न पाइन्छ अनि अहिले धान बटुलेर ल्याएको बेलामा रातभरि त्यो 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 लडियामाथि चढेर आउनु पाइन्छ र रहर एउटा एक बिरामा हुन्थ्यो। अनि त्यहाँ गएर मेरा केही साथीहरू थिए, साथीहरूसित हामी त्यहाँ नेपाल झुवा रामलीलाहरू भइरहेको देखेको अनि हामी पनि गरौँ त भनेर एकजना हुनुहुन्थ्यो ल हेर रामलीला गर्ने त्यतिकै हजुर सामान्य एउटा कथा जस्तो बनाएर त्यसमा अभिनय गरेर लगाउनु हुन्थ्यो। मैले त्यति बेला त मैले सामान्य रूपमा लिएँ त्यसलाई, किनभने त्यति बेला मैले रामको भूमिका गर्थेँ, मसित गएको अर्को एउटा पहाडिया पात्रले चाहिँ लक्ष्मणको भूमिका गर्थ्यो, एउटा त्यस्तै अर्को पात्रले अलिक मेगा पुचाइको गराएर सीताको पात्र गर्थ्यो, अनि रावण बनाउने बेलामा चाहिँ थारो बोले थियो। त्यति बेला त मैले सामान्य रूपमा लिएँ, रावण बनाउनु पर्यो राक्षस बनाउनु पर्यो भने चाहिँ थारो बस्थ्यो कि हाम्रो चेतनामा, हाम्रा पुर्खाको चेतनामा के कुरा बढेर रहेको छ त हामीले कति उपेक्षा गरेका रहेछौँ भने त्यो मैले धेरै ढिलो बुझेँ, किनभने त्यो चेतना मसित विकास भएको थिएन। अनि त्यो कथा चाहिँ मैले आफूसित गरेको प्रश्न हो, मैले समाजप्रति मैले के व्यवहार गरेँ, मेरा पुर्खाले के व्यवहार गरेँ भने त्यो एउटा त्यो समस्या प्रतिनिधि समस्या हो। हामीले हाम्रो राज्य सत्ताले कसरी हेऱ्यो त्यो उनीहरूलाई एउटा प्रतिनिधि हेराए, त्यो मेरो आँखाबाट देखिएको मेरा पुर्खाको आँखाबाट देखिएको एउटा प्रतिनिधि हेराइयो भन्ने लाग्यो। मैले त्यो मुद्दा त्यहाँ उठाएको छु, त्यो एक किसिमको थारूप्रतिको मेरा कुनै मेरो बाबु बाजेले राखिदिएको कुनै आग्रह पूर्वाग्रह थियो भने त्यो पूर्वाग्रहप्रतिको मेरो क्षमा याचना पनि हो, मैले क्षमा माग्नुपर्छ कि मेरा पुर्खाले राज्यमा थारू समुदायको या मधेस समुदायको शोषणमा उनीहरूको चेतनाको मा अवरोध डाल्ने राख्ने क्रममा कतै न कतै भूमिका निर्वाह गरेका छन् र हामी केही सचेत भएका छौँ भने हामीले आफ्नो पुर्खाको तर्फबाट पनि क्षमा माग्नुपर्छ भन्ने लाग्छ। त्यस कारण मेरो कथामा क्षमा माग्ने मैले मधेससित पनि क्षमा मागिरहेको छु, सत्ताले जुन व्यवहार गरे प्रेमलाललाई त्यो सत्ताको प्रतिनिधिमा त म जस्ता मान्छेका मेरो जस्तो वर्गको मेरो जस्तो अनुहारको मेरो जस्तो भा बोल्ने मान्छेहरू हामी भएका थियौँ नि त तिनीहरूले के गरे भन्ने कुरा, त्यस कारण मैले त्यो दुःखसित जोडिदियो अर्थ अर्थ भने मैले मेरो गिल्टी पनि हो, मेरो ग्लानी पनि हो, त्यो ग्लानीलाई मैले आफूलाई प्रकट गरेको हो। त्यस कारण तर पनि के छ भने मेरो कमजोरीहरू छ, म सबै कुरा लेख्न सकिँदैन, त्यस कारण केही कुरा छुट्छन् समाज समाजमा, ती छुटेका कुराहरूसित मैले छेमा माग्थेँ, मुद्दाहरू धेरै छ। तर कुरो के छ भने महेशजी जस्ता साथीहरू हुनुहुन्छ, जसले मुद्दाहरू उठाइरहनु भएको छ, कति कुराहरू लेखिरहनु भएको छ, त्यस कारण मैले उहाँको लेखनमा पनि आफूलाई आफूलाई प्रतिविधित गरेँ, आफ्नो आफ्ना कुराहरू आफ्ना इमोसनहरू आफ्नो संवेदनाहरू भइरहेको छ, उहाँले लेखिरहनु भएको छ एउटा सन्तुष्टि हुन्छ, त्यो एउटा किताबलाई उहाँ समातिरहनु भएको छ, त्यहाँको मुद्दा उठाइरहनु भएको छ भने त्यो सन्तुष्टि पनि हुन्छ मलाई। तर
अन्य लेखहरू धेरै बाँकी छ, हाम्रो सीमाले सीमा छ, हाम्रो क्षमताको कुरा छ, हाम्रो बौद्धिकता बौद्धिक दरिद्रताको कुरा होला, चेतनाको कुरा होला, हाम्रो पनि लिमिटेसन छ, सबै कुरा लेख्न सकिँदैन भन्ने कुरा। यसैमा अलिकति म रमाइलो प्रसङ्ग जोड्न चाहन्छु। जसरी यहाँले घामकिरी लेख्दाखेरि यो पद्मिनी कोल्हापुरी श्रीदेवीलाई भेट्नको लागि भारतको बम्बई पुगेको सुनिन्छ, त्यसै गरी यहाँले जुन पात्र बनाउनु भएको छ प्रेमलुवा भए इला के भन्छ इलैया भए, यस्ता पात्रहरूलाई कहिले तपाईँले भेट्न जानुभएको छ मधेसतिर? उनीहरूले न्याय पाइराखेको अवस्था के छ उनीहरूको अवस्था? उनीहरूको जीवनमा के परिवर्तन आएको छ, के परिवर्तन भएको छ, हाम्रो राजनीतिक सत्ताले के गरेको छ जसलाई केही टाटाबाटाहरूले अवसर पाए, केही मान्छे आफ्नो बलबुतामा भए, केही समुदायले आफूभित्र चेतना विकास गरेर अलिअलि गरे, तपाईँहरूले गरिनु भएको छ, राज्यले के गरेको योगदानले हो तपाईँले यति चेतनशील भएको होइन, राज्यले त्यो कति गर्नुपर्ने थियो, एउटा थोरै केही हिसाबले गरेको जस्तो देखा होला, तर त्यो तपाईँहरूभित्र जुन चेतना जागृत भयो नि समयक्रमले राजनीतिक परिवर्तनहरू केही चेतना जागृत भयो नि, हाम्रा कुराहरू छन् मुद्दाहरू छन् प्रश्नहरू छन् अब हामी पनि जागृत हुनुपर्छ, त्यो जुन चेतना हो त्यो चेतनाले काम गरेको हो, यो सत्ताले सरकारले काम गरिरहेको हो। त्यस कारण मलाई के लाग्छ भने मेरो प्रेम गर्नुभयो अहिले पनि कतै जग्गा बेचेर फेरि कतै पछाडि लिइरहेको छ, इलैया अहिले पनि कुनै इन्डियाको जेलमा होला, सीमाको विवादमा सीमा इन्डियाको एजेन्सीबिच त झगडा परेर कुनै यसरी थानामा थुनिरहेको होला, धेरै कुराहरू छ। त्यसमा मैले रुमा तपाईँको एउटा पत्थर गुरुमा एउटा काल्पनिक गाउँ राखेको छु, सिँगै गाउँ इन्डियामा पर्छ, त्यहाँ नहोला बाँकी जिल्लामा पर्छ नहोला, नेपालमा त धेरै ठाउँमा छ नि त, त्यो समस्याको प्रतिनिधि समस्या हो भन्ने मैले मलाई लागेको थियो कि बिहान उठ्दाखेरि आफूले ज्योति राखेको थियो आफूले गरेको अर्काको त्यो समस्या त्यो पीडा हो नि दुःख हो, र आफ्नो सत्ताले के गर्छ, सत्ताको मान्छे छ त्यो लुमा छ, त्यहाँ चाहिँ कुनै पौडेल सरकार कुनै सांसद छन् जो आएर एसएसबीसित एउटा पात्र त्यहाँ थुनिएको छ, त्यहाँ आफ्नो सीमामा झगडा गरेर बस्छ, अनि उताको एसएसबी आएर त्यहाँको पात्रलाई बाँच्छ, त्यहाँका केही लोकलहरूले समातेर त्यसलाई आफ्नो चौकीमा लैजान्छ, भोलिपल्ट नेता आउँछ, त्यही मान्छे त्यही एसएसबीको मान्छेलाई सम्मानसहित स्कर्टिङ गरेर इन्डिया पुऱ्याउँछ, सरकारले केही पनि गरिरहेको छैन जस्तो लाग्छ, भनेपछि यथास्थितिमा रहेको अवस्था छ, परिवर्तन खोजिरहेछ, उनीहरूको मनमा प्रश्न छ, त्यो प्रश्न कुनै न कुनै बेला आगो भएर विस्फोट भएर आउँछ भन्ने मलाई लाग्छ। त्यस कारण राज्यले समयमा सचेत हुन सुत्नुपर्छ, अहिलेको जुन राजनीतिक लुछाचा चोरी छ त्यसले जनताका संवेदनाहरूलाई सम्बोधन गर्दैन, जनताका मुद्दाहरूलाई सम्बोधन गर्दैन, जनतालाई प्रयोग गरिरहेको छ, भोट ब्याङ्कको रूपमा युज गरिरहेको छ जस्तो लाग्छ, मेरो लेखमा त्यही प्रवृत्तिसितको झगडा। थारू साहित्यमा थारू अघि नै हजुर यो प्रश्न के थप्न मन लाग्यो थप्नुहोस् प्लिज, कुरा के भने लेखकले सबै विषयमा लेख्नुपर्छ भन्ने छैन, होइन जस्तो मैले थारू लेखेँ किनभने थारूको कुरालाई मलाई छोयो हजुर लाग्छ कि उहाँको अगाडि भएको पात्रहरू उहाँले नसुन्न सक्छ, र एउटा थारू समाजलाई अथवा क्यारेक्टर जुन पात्रहरू देख्छौँ नि उहाँले देखेको पात्रमा त्यो नहुन सक्छ, त्यो जिन जुन चाहिँ साहित्य निर्माणको लागि आवश्यक पर्छ तत्त्व त्यो नपाउन सक्नु हुन्छ उहाँले, र हामीले कहिले कहीँ यस्तो भन्छ जस्तो नगरीसँग यस्तरी गर्नुहुन्छ तपाईँ के गर्ने त्यो त्यसरी भन्नुहुँदैन, प्रत्येक लेखकले एउटै खालको लेख्ने हुन्छ स्वाद पनि एउटै हुन्छ, तपाईँले कफी खान चाहनुहुन्छ कफीमा मसाला टीको स्वाद गर्नुहुन्छ भने पाइँदैन, मसाला टी खानु मसाला टी नै खानु एक्ज्याक्टली। अब यसैमा म जोड्न चाहन्छु प्रत्येक लेखकको लेखनमा भिन्न भिन्न स्वाद हुन्छ क्रमै उसको विशेषता, यसमा म सहमति जनाउन चाहन्छु। अघि नै हाम्रो महेश विक्रम शाहज्यूको एउटा हामी वक्तव्यमा शुभकामना मन्तव्यको क्रममा सुनेका थियौँ, उहाँले जति कथा सिर्जना गर्नुभएको छ त्यो कथाको आधारशिला नै थारू गाउँ परिवेश हो भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो, वास्तवमै उहाँले थुप्रै कथाहरू थारू गाउँ परिवेशमा लेख्नुभएको छ, सतह अघि नै पनि मैले भनेको थिएँ सतह उहाँको पहिलो कृति जो थारूको लोकजीवन थारू परिवेशमा लेखिएका थारू जीवन गाथाका कुराहरू उहाँले दर्शाउनु भएको छ।
कहिलेकाहीँ थारू जनजीवनका कथाहरू लेखिराख्दाखेरि थारू समुदायका केही परम्परागत पद्धतिहरू छ, जुन पद्धतिलाई हामी जस्ताको तस्तै शैलीमा उतार्दाखेरि कहीँ कतै लेखक संवेदनशील भएन कि भन्ने खालको आरोप या टिप्पणी त्यस्ता खालका आउने गरेका छन् या आएका छन् भने त्यसलाई हजुरले कसरी प्रतिक्रिया दिनुभएको छ? कुनै त्यस्तो घटनाहरू छ? लेखनमा पनि विभिन्न धारहरू छन्। एउटा लेखनको धारले के भन्छ भने जस्तो सम्मान जे छ जस्ताको तस्तै लेख, अर्को धारले के भन्छ भने केही सुधार लेख, होइन जस्तो समाजले जुन कुराले पचाएको छ, समाजमा जुन कुरा व्यवहारको रूपमा प्रचलित छ भने त्यो कुरालाई जस्ताको तस्तै लेख्नु त्यो न्याय हो भन्ने मलाई लाग्छ। समाजमा नभएका कुरा नगरेका कुरा पो यसले यस्तो गर्छ भनेर लेख्नु त्यो अपराध हो। कस्तो थारू समुदायले नगर्ने कुराहरूलाई त्यहाँ प्रचलित नभएका कुराहरूलाई मैले थारू समुदायमा यस्तो हुन्छ भनेर लेख्यो भने त्यो अपराध हो। तर थारू समुदायमा प्रचलित कुराहरू त्यो समाजले स्वीकार गरेका मान्यताहरूलाई लेखकले लेख्यो भने त्यो चाहिँ न्याय हो। किनभने मैले अघि नै पनि भने कि साहित्य चाहिँ इतिहास हो, समाजको इतिहास। जुन हामी इतिहास पढ्छौँ त्यो राज्य निर्माणका राजा महाराजाका सत्ताका कुराहरू हुन्छन्, त्यहाँ आम नागरिकको कुराहरू हुँदैन। इतिहास आम नागरिकको कुराहरू हुने भनेको साहित्यमै हो। त्यसैले यस्ता प्रवृत्ति सबै समुदायमा